नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको नेतृत्वमा काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखाको टोलीले चलाएको संयुक्त अपरेसनमा 122 जना चिनिया नागरिक पक्राउ परे। लामो समयदेखिको अनुसन्धानपछि शंकास्पद व्यवहार देखाएको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई सोमबार नियन्त्रणमा लियो। काठमाडौँको बाँसबारी, बुढा नीलकण्ठ र मनमैजुमा घरै भाडा लिएर बसेका चिनिया नागरिक पर्यटक भिसामा नेपाल आएका हुन्। उनीहरूको साथबाट ल्यापटप, मोबाइल जस्ता विद्युतीय उपकरण बरामद भएको छ। पक्राउ परेका सबैमाथि अहिले अनुसन्धान जारी छ। काठमाडौँको विभिन्न स्थानमा छापामारी गरिकन चाहिँ त्यहाँ विदेशी विशेष गरिकन चिनिया नागरिक 122 जना पक्राउ परेका छ। ल्यापटप अनि थुप्रो सङ्ख्यामा मोबाइल र सिम कार्डहरू समेत बरामद भएको र त्यहाँ इन्टरनेटको चाहिँ कनेक्सनमा काम भएकोबाट चाहिँ केही साइबर अथवा इन्टरनेट मार्फत कुनै गलत क्रियाकलापमा संलग्न छन् कि भन्ने चाहिँ देखिन्छ प्रारम्भिक हिसाबले हेर्दा। नेपाली बाटो हुँदै नेटवर्किङ, सुन, लागु औषध, भन्ने जन्तुको अखेटो पहाड तस्करी र ब्याङ्क ह्याकिङका घटनामा चिनियाको संलग्नता देखिँदै आएको छ। हाल पक्राउ परेका चिनिया नागरिक कुनै न कुनै अपराधिक योजनामा लागेको आशंका प्रहरीले गरेको छ। यस विषयमा अनुसन्धान जारी छ। चिनिया नागरिकको नेपाल मोहरा नेपालमा हुने अपराधिक गतिविधिको पृष्ठभूमि ठूलो चुनौती बनेको सुरक्षाविदहरूको भनाइ छ। अब हामीले हाम्रो राज्य संयन्त्रमा पर्ने सुरक्षासँग सम्बन्धित निकाय, इमिग्रेसनसँग सम्बन्धित निकायलाई सक्षम र सबल बनाउनु पर्ने, सर्भेलेन्स र इन्टेलिजेन्सको संस्थाहरूलाई बलियो बनाउनु पर्ने, अनुसन्धान क्षमतालाई बलियो बनाउनु पर्ने अत्यावश्यक भइसकेको बुझिन्छ। किनभने यहाँ बसेर यत्रो ठुलो सङ्ख्यामा अझै पक्राउ हुन बाँकी अनुसन्धानरत अथवा निगरानीमा रहेका अन्य कयौँ हुनसक्छ। यतिका धेरै मान्छे यहाँ छन् भने अरू देशबाट अरू अपराधसँग सम्बन्धित अन्य कयौँ त्यस्ता विदेशी नागरिक यहाँ हुन सक्छन्। प्रहरीले गत भदौमा ब्याङ्क ह्याक गर्ने चिनिया लेन जियाङ मेङ, लो जियाङ ली, जु लियाङ ग्याङ, क्विन इङ किङ, चेन बिन बिन र फ्रेन्च नागरिक सु लिसिङलाई नियन्त्रणमा लिएको थियो। उनीहरूका साथबाट 1,26,29,045 नेपाली रुपियाँ र 1,108 डलर बरामद गरिएको थियो। नेपालीले विदेशी लगानी भित्राउने लक्ष्यसहित विदेशीलाई आकर्षित गर्ने योजना बनाइरहँदा बढ्ने सुरक्षा चुनौती र आपराधिक गतिविधि नियन्त्रणका विषयमा पनि सचेत हुन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।